हाई तपाईहरुलाई स्वागत छ यो हामीहरुको फेरि अर्को भिडियोमा। सरी गाइस, म धेरै लामो समयसम्म मैले यो युट्युब भिडियोजहरु बनाइन स्क्रिन प्रिन्टिङको बारेमा। यो फोन देखिराख्दै हुनुहुन्छ, यो लेफ्ट साइडमा मैले खास गरी राख्नु हुँदैन यसरी, तर मैले यो कसैलाई यो सिकाएको त्यस्तो केही पनि हैन। तर मैले यो मेरो भोइस रेकर्डिङ यसमा हुँदैछ, त्यही भएको कारणले गर्दा क्यामेरामा अलिकति राम्रो आउँदैन। त्यही भएर म सुन धेरै चाँडै नै त्यो अर्को रेकर्डिङ माइक्रोफोनहरु लगाएर त्यो त्यसरी त्यही भएर रेकर्डिङ गर्न कोसिस गर्छु। तर अहिले म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु तपाईहरुको बीचमा कि स्क्रिन प्रिन्टिङ स्टार्ट गर्नको लागि। स्क्रिन प्रिन्टिङ गर्नु एउटा बिजनेस जस्तै हो, बिजनेस नै हो भनौं, के जस्तै हो भन्नु र बिजनेस जस्तै हो। तर हामीलाई स्क्रिन प्रिन्टिङ बिजनेस गर्नको लागि हामीलाई के चाहिन्छ, के को खाँचो पर्छ। धेरै मान्छेहरूले भन्छन् जस्ट एउटा एक दुईवटा फ्रेम किनेर अलिअलि ग्रिन इमल्सन सेन्सिटाइजरहरू किनेर अलिकति केही सानोतिनो केही गरेर 2-3 हजार रुपैयाँमा गरेर स्टार्टअप गर्ने भनेर त्यसरी सोच्छन्। नो, द्याट्स नट पोसिबल। त्यसरी कहिले पनि हुँदैन साथीहरू, किनभने अहिले हामीलाई स्क्रिन प्रिन्टिङ गर्नको निम्ति हामीहरूले अहिले तपाईहरुको बीचमा अब तपाईहरुले सोच्नु होला कि थोरै पैसा लगाएर हो। सबै मान्छेको भनाइ यो हुन्छ कि थोरै पैसामा धेरै मुनाफा कसरी ल्याउन सक्छौं, धेरै थोरै पैसामा धेरै प्रफिट कसरी ल्याउन सकिन्छ भन्ने खालको सोच हुन्छ। तर पनि फ्रेन्ड्स, साथीहरू, थोरै पैसा लगाउने गर्दाखेरि भनेको जस्तै हामीले प्रोडक्टहरु बनाउन सकिँदैन, प्रोडक्टहरु निकाल्न सकिँदैन। हामीले टी शर्ट्सहरु प्रिन्टिङ गर्दा कति कुराहरु भने जस्तो हुँदैन। सो आज नेपालमा यहाँनिर हामीहरु आफै नै यस तपाईहरुले हामीहरुको भिडियोजहरु देखिराख्नु भएको छ, हामीले स्क्रिन प्रिन्टिङहरु गरेको कसरी के गरिरहेको छौं भनेर। तपाईहरुले हामी आफै स्क्रिन प्रिन्टिङ मेसिन म्यानुफ्याक्चर गर्छौं। यो चाइना इन्डियाबाट आएको स्क्रिन प्रिन्टिङहरु जस्तै एकदम 100% पर्फेक्ट त हुँदैन, तरै पनि जस्तै कि अब पहिला हामी 4 कलर 4 स्टेसन 6 कलर 6 स्टेसन त्यसरी हामी बनाउँथ्यौं। तर त्यसमा धेरै समस्या आएको कारणले गर्दा, रेजिस्ट्रेसन नमिलेको कारणले गर्दाखेरि, तर 4 कलर 1 स्टेसन स्क्रिन प्रिन्टिङ मेसिनमा चाहिँ अहिलेसम्म हामीले कुनै कस्टमर्सहरुबाट कम्प्लेन आएको सुनेको छैनौं। यद्यपि उहाँहरुसँग छ भने पनि हामीहरूले उहाँहरुलाई सहायता गर्न सक्छौं। सो यदि तपाईहरुसँग केही चाहिन्छ, जस्तै कि स्क्रिन प्रिन्टिङको लागि हामीलाई के चाहिन्छ त स्टार्टअपको लागि, स्क्रिन प्रिन्टिङको लागि, आई मिन बिजनेस स्टार्टअपको लागि अभियसली जे पनि चाहिने जे चाहिन्छ स्टार्टअपको लागि अभियसली त्यो त चाहिन्छ नि, हैन र। सो म तपाईहरुसँग मैले लिस्ट बनाएर लिएर आएको छु। यहाँनिर हामीसँग 16 वटा आइटम्स छ। 16 वटा आइटम्समा हामीसँग एउटा स्क्रिन प्रिन्टिङको एउटा कम्बो सेट भन्ने स्क्रिन प्रिन्टिङको उयो हुन्छ। जस्तै कि हामीसँग 4 कलर 1 स्टेसनको कम्बो सेट, 1 कलर 1 स्टेसनको कम्बो सेटहरु हुन्छ। तर आज म तपाईहरुलाई 4 कलर 1 स्टेसनको कम्बो सेटमा हामीसँग के छ त्यो म तपाईहरुलाई जनाउँछु। सो हामीसँग त्यो कम्बो सेटमा 16 वटा आइटम्स आउँछ फ्रेन्ड्स, 16 वटा आइटम्स। सायद तपाईहरुले देख्नुहुन्छ हुँदैन। सो 16 वटा म तपाईहरुलाई त्यो पढेर तपाईहरुलाई किन चाहिन्छ यी कुराहरु भन्ने कुरा त्यसको बारेमा पनि जनाउन चाहन्छु। स्क्रिन प्रिन्टिङ मेसिन 4 कलर 1 स्टेसन, अभियसली अब मेसिन एउटा आउँछ। त्यसमा एक्सपोजर युनिट जसमा चाहिँ हामीहरुको एउटा 2.5 by 2.5 को स्क्वायर शेपमा 10 वटा एलईडी ट्युबलाइट हालेर, जुन चाहिँ एउटा ट्युबलाइट 10 वाटको हुन्छ। सो 100 वाटको धेरै उज्यालो हुन्छ। एक्सपोज गर्नको लागि हामीलाई डिजाइनहरु निकाल्नु पर्ने हुन्छ हामीलाई फ्रेममा। सो स्क्रिन प्रिन्टिङ गर्नको लागि एक्सपोजर युनिट भन्छ, यहाँ हामी लाइट बक्सहरु पनि भन्छौं साधारण शब्दमा बुझ्नको लागि। अनि त्यसमा आउँछ ग्रिन इमल्सन। अब पहिलो नम्बरमा आयो स्क्रिन प्रिन्टिङ मेसिन्स, दोस्रो नम्बरमा एक्सपोजर युनिट लाइट बक्स आयो, तेस्रो नम्बरमा नम्बर 3 मा ग्रिन इमल्सन। धेरै किसिमको इमल्सन्सहरु छ। यहाँनिर मैले देखेको थिएँ सुपर कोट भन्ने, अनि अरु
नेपालमै बनिएको इमल्सन्सहरू लाइक ब्लू कलरहरूको अरू कलरको इमल्सन्सहरू आउँछ। हाइली अलिकति महँगो खालको पनि छ जो चाहिँ राम्रो पनि हुन्छ। तर हामीसँग मलाई लाग्छ बेस्ट जो हामीले अफोर्डेबल हामीले किन्न सक्ने बेस्ट प्राइस भएको चाहिँ मलाई लाग्छ ग्रिन इमल्सन, जो चाहिँ ग्रिन इमल्सनहरू पनि हुन्छ। अब एउटालाई स्क्रिन प्रिन्टिङ मेसिन एउटा आयो 4 कलर 1 स्टेसन एक्सपोजर युनिट। यसको प्राइस चाहिँ म तपाईँहरूलाई एन्डमा भन्छु, सो तपाईँहरूले भिडियो चाहिँ एन्डसम्म अवश्य नै हेरिदिनु होला। इमल्सन ग्रिन इमल्सन आउँछ बेस्टको 200 ग्रामको 5वटा बोतल आउँछ। त्यसमा स्क्विजी 12 इन्ची र 10 इन्चीको स्क्विजी आउँछ, दुईवटा आउँछ किनभने अभियसली 4 कलर 1 स्टेसन भनेपछि त 4वटा स्क्विजी त 4 कलर 1 स्टेसन स्क्रिन प्रिन्टिङ भनेपछि 4वटा स्क्विजी त आउनु पर्यो नि। सो 12 इन्चीको दुईवटा हुन्छ अनि 10 इन्चीको दुईवटा हुन्छ। सो त्यसपछि सेन्सिटाइजर आउँछ 5 नम्बरमा सेन्सिटाइजर 30वटा प्याकेट हुन्छ अनि डिकोटिन 30 प्याकेट हुन्छ। स्टिकी ग्लु स्टिकी जो चाहिँ हामीले स्क्रिन प्रिन्टिङ गर्दाखेरि जो हामीले टी सर्ट्सहरू केही राख्छौँ, सो हामीले एकबार प्रिन्ट गर्दाखेरि त्यो यताउता नहलोस् किनभने डबल कोट हान्नुपर्ने हुन्छ, त्यो च्याप गरिराख्नुपर्छ स्क्रिन प्रिन्टिङ गर्दाखेरि। त्यो ग्लु स्टिकी ग्लु भन्छ त्यसलाई, त्यो ग्लु 1 लिटर आउँछ। रेड्युसर भनेको चाहिँ के हो भने तपाईँहरूलाई रेड्युसर किन आवश्यकता पर्छ भनेपछि एउटा यो केरोसिन जस्तै केरोसिन पनि प्रयोग गर्न मिल्छ, तर रेड्युसर भनेको चाहिँ यो वास्तविक स्क्रिन प्रिन्टिङको लागि बनेको केमिकल नै हो, यो लिक्विडमा हुन्छ। यसलाई हामीहरूले के गर्न सकिन्छ भने यसलाई पेन्टहरू गर्दाखेरि कहिले त्यो नम्बरहरू प्रिन्ट मजाले हुँदैन, पेन्ट बाक्लो हुन्छ पातलो हुन्छ, त्यसलाई बाक्लो छ भने पातलो बनाउने अनि त्यसपछि अनि कता फ्रेममा लागेको छ भने त्यसलाई पोस्न पनि मिल्ने खालको। सो रेड्युसर त्यो 1 लिटर आउँछ। फ्रेम अब 15 बाई 20 इन्चीको हुन्छ फ्रेम, जहाँ चाहिँ 12 इन्ची र 10 इन्चीको पर्फेक्ट हुन्छ स्क्विजिसहरू। सो त्यो फ्रेम पनि 4वटा आउँछ अभियसली 4 कलर 1 स्टेसन स्क्रिन प्रिन्टिङ मेसिनमा 4वटा फ्रेम आउँछ, जसमा चाहिँ जाली लगाएर आएको हुन्छ, या अब तपाईँहरूलाई चाहिन्छ भने लगाएरै पठाइदिनु भन्न सक्नु पनि हुन्छ, या जाली हामी आफै हाल्छौँ भने। तपाईँहरू जाली कसरी लाउँछ स्क्रिन प्रिन्टिङ मेसिनको फ्रेममा, जस्तो कि अब फ्रेम काठको फ्रेम हुन्छ, त्यो काठको फ्रेममा जाली कसरी लाउँछ भन्ने म तपाईँहरूलाई डिस्क्रिप्सनमा लिङ्क पठाउँछु, तपाईँहरूले त्यो हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। धेरै अगाडि हामीले बनाएको छौँ त्यो जाली कसरी स्ट्रेच गर्न सकिन्छ भन्ने कुरा। अनि त्यसपछि फ्रेम आयो, त्यसपछि 9 नम्बरमा फ्रेम भयो अनि 10 नम्बरमा मेस जाली आउँछ। अभियसली 16 नम्बरको जाली आउँछ स्टार्टअपको लागि, हामीलाई प्र्याक्टिस गर्नको लागि 16 नम्बर चाहिँ जो चाहिँ सबैभन्दा सानो हो अनि कम्ती दाम पनि पर्छ, धेरै महँगो पनि पर्दैन, त्यो कम्तीमा पनि सायद 50-60 या 100 रुपियाँ कति पर्छ मिटरको। सो त्यो पनि आउँछ जाली आउँछ। त्यो 4वटा फ्रेममा 1 मिटर जालीले 4वटा फ्रेममा अटाउँछ। सो तपाईँहरूलाई हामी 2 मिटरसम्म दिन सक्छौँ। सो त्यसपछि प्लास्टिसोल इङ्क भनेको कलर, जस्तो कि अब प्रिन्टिङ गर्नको लागि कलर अभियसली चाहिन्छ होइन। सो प्रिन्टिङ गर्नको लागि 1 लिटरको हुन्छ, इकोफ्लेक्स भन्ने कम्पनीको हुन्छ प्लास्टिसोल इङ्क, त्यो राम्रै हुन्छ, क्वालिटी एकदमै राम्रो हुन्छ। सो तपाईँहरूले त्यसलाई त्यो चाहिँ 1 किलोको हुन्छ, 1 किलोको 4वटा पाउनुहुन्छ, 4वटा कलर। सो 4वटा कलर चाहिँ यो कलर आउँछ भनेर हामीले भन्न सक्दैनौँ। सो बेसिकली म तपाईँहरूलाई भन्न सक्छु के चाहिँ कलर वास्तविकमा प्रायः जस्तो हुन्छ भनेपछि ब्ल्याक, व्हाइट, ब्लू अनि येलो प्रयोग गर्छन् प्रायः जस्तो मान्छेले। ब्ल्याक एन्ड व्हाइट अभियसली आउनै पर्छ, त्यसपछि अरू चाहिँ तपाईँहरूलाई के चाहिन्छ तपाईँहरूले भन्न सक्नुहुन्छ। सो प्लास्टिसोल इङ्क नम्बर 11 मा हिट गन। सो मैले तपाईँहरूलाई हिट गन किन भन्दैछु, जब हामीले इङ्कहरू जस्तो कि यो सेन्सिटाइजर ग्रिन इमल्सन हामीले कोटिङ गर्छौँ फ्रेममा, त्यसपछि हामीलाई हिट गनको खाँचो पर्छ छिटो सुकाउनको लागि, या फ्यानहरू चलाएर सुकाउन पनि सकिन्छ। तर मेन हिट गन हामीलाई किन खाँचो पर्छ बटरफ्लाई स्क्रिन प्रिन्टिङ मेसिनमा चाहिँ, किनभने हामीहरूको त्यो तलको स्टेसन चाहिँ रोटेट हुँदैन, घुम्दैन। त्यही भएको कारणले गर्दाखेरि हिट गन चाहिँ जस्तो कि हामीले 1 कोट प्रिन्टिङ गरिसक्ने बित्तिकै त्यसमा हामीहरूले हिट गर्ने यहाँ हानेर अलिकति हामीले ड्राई गर्छौँ। त्यो कसरी गरेको छ तपाईँहरूलाई म त्यसको पनि लिङ्क
पठाउँछु, तपाईँहरूले त्यो भिडियो पुरा हेर्न सक्नुहुन्छ। प्लिज गाइज तपाईँ स्टे ट्युन्ड हुनुहोस्, भिडियो पुरैसम्म हेर्नुहोस्, यो तपाईँहरूको लागि हो। राम्रोसँगले तपाईँले यो बुझ्नुभयो, बुझ्नु भएन भने तपाईँहरूले कमेन्टमा क्वेसन गर्न सक्नुहुन्छ र मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी कन्ट्याक्ट सम्पर्क नम्बर पनि हामी दिन सक्छौँ तपाईँहरूलाई। सो त्यसपछि हिट गन आयो 12 नम्बरमा। स्टेपलर, त्यो स्टेपलर हुन्छ नि घडक घडक हान्ने खालको, त्यो चाहिँ स्टेपलर किन चाहिन्छ? स्टेपलर चाहिँ तब चाहिन्छ जब हामीले फ्रेममा जाली लगाउँछौँ। जाली लगाउँदाखेरि जालीमा त्यो के भन्छ स्टेपलर हान्नुपर्ने हुन्छ। सो नम्बर 14मा रोप आउँछ, रस्सी। अब त्यो जाली, यो फ्रेम, रस्सी अनि स्टेपलरसँगै एकैचोटि हुन्छ, किनभने हामीले त्यो कसरी गरेको छ भन्ने कुरा त्यसको पनि भिडियो बनाएर हामीले अलरेडी युट्युबमा हामीहरूको च्यानलमा हालिसकेको छौँ। सो तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। सो स्क्रिन प्रिन्टिङ लास्टमा हामीले स्क्रिन स्ट्रेचर, गाइस यो हामीले अफर पनि दिएको तपाईँहरूलाई। स्क्रिन स्ट्रेचर त्यो प्लाईको उयसमा हामीले यति धेरै लामो हुन्छ, 30-32 इन्चीको लामो हुन्छ, त्यहाँनिर धेरै काँटी ठोकेको हुन्छौँ हामीले। त्यो काँटी ठोकेको ठाउँमा तपाईँहरूले अब कसरी गरेको छ, स्ट्रेच कसरी गरेको छ, त्यसको भिडियो पनि अलरेडी हामीले बनाएर हामीहरूको च्यानलमा हालिसकेको छ। सो तपाईँहरू अगर नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई यो मेसिनको कम्बो सेट चाहिन्छ भने मात्र 55,000 रुपियाँमा हामीहरूले एउटा सबै सेट, जो चाहिँ तपाईँहरूलाई 4-5 महिनासम्म तपाईँहरूले यसले साथ दिन सक्छ तपाईँहरूलाई। अनि त्यसपछि तपाईँहरूले अरू के गर्न सक्नुहुन्छ भने अब त्यसपछि जस्तै कि प्राइस छिटो सिद्धिने के हुन्छ भनेपछि ग्रिन इमल्सन छिटो सिद्धिन्छ, यानि यो सेन्सिटाइजर डिकोटिनहरू छिटो सिद्धिन्छ। तपाईँहरूलाई अलिक बढी चाहिन्छ भने पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, त्यही अनुसार हामीले प्राइस मिलाउन पनि सकिन्छ। सो 55K मा चाहिँ अल ओभर नेपाल, सारा नेपालभरिमा फ्री डेलिभरी। 55,000 मा तपाईँहरूले पुरै कम्बो सेट पनि स्क्रिन प्रिन्टिङको पाउनुभयो। त्यसपछि तपाईँहरूले फ्री डेलिभरीको कुनै चिन्ता मान्नु पर्दैन। 3 to 7 days भित्रमा तपाईँहरूको सबै सामानहरू डेलिभरी हुन्छ। 3 to 7 daysमा सबै सामान डेलिभरी भएन भने तपाईँहरूले पुरै पैसा फिर्ता पाउन सक्नुहुन्छ। सो तपाईँहरूलाई यदि केही चाहिन्छ, केही क्वेसनहरू छ भने प्लिज तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सो गाइस प्लिज तपाईँहरू केही क्वेसनहरू छ भने प्लिज आस्क विदाउट एनी हेजिटेसन। सो तपाईँहरूलाई म पिक्चर्सहरू पनि देखाउँछु के चाहिन्छ भन्ने। साइडमा यो लेफ्ट साइडमा तपाईँहरूले पुरै पिक्चर्सहरू देख्न सक्नुहुन्छ। सो तपाईँहरूले हेर्नुहोस् पुरै। प्लिज यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु होला, ताकि आउँदो दिनहरूमा यस्तै खालको धेरै भिडियोजहरू बनाउन सकौँ हामीले पनि, ताकि तपाईँहरूलाई पनि हेल्प होस्, तपाईँहरू पनि अझै ग्रो गर्न सक्नुहुन्छ, तपाईँहरू बढ्न सक्नुहुन्छ आफ्नो बिजनेसमा। अनि सो कसरी के गरिन्छ अरू भिडियोजहरू पनि अझै हामी बनाउँछौँ यसरी नै, स्पिचहरू दिएर कति कुराहरू त हामी एक्सनमै, जस्तै कि स्क्रिन प्रिन्टिङ आफै गरेर पनि तपाईँहरूलाई के गर्न सकिन्छ भन्ने कुराहरू हामी जनाउँदै जान्छौँ। प्लिज तपाईँहरू सब्सक्राइब गर्नु होला, नोटिफिकेसन आइटम्स दबाउनु होला। सो त्यसपछि अनि हामीले जति पनि नयाँ भिडियोजहरू अपलोड गर्छौँ तपाईँहरूले भेट्न सक्नुहुन्छ, तुरुन्तै हेर्न सक्नुहुन्छ। सो थ्याङ्क यू।